साथीहरु आज चाहिँ दुई चार दिन पछि फेरि हामी चाहिँ युट्युबमा कम ब्याक भइराखेको छौँ। हामी कि म ब्याक भइसकेको छु अनि साथीहरु हजुरहरूलाई सबलाई स्वागत छ। ए क्या था भाइ कुछ भी कुछ भी once more सो हेलो एभ्रीवन, नमस्ते अनि वेलकम ब्याक टु आवर युट्युब च्यानल। हजुरहरू सन्चै हुनुहुन्छ होला साथीहरू? म पनि ठिक छु, हामी सब ठिकठाक छौँ। अनि साथीहरू, आज चाहिँ मेरो बुढीलाई मैले बिहानदेखि रिस उठाएको उठाएछु। एक त ढिलो सुतेपछि अनि बिहान उठ्नै कस्तो गाह्रो हुन्छ क्या, अनि उहाँले चाहिँ बिहानै उठ्नियो। बिहानै उठेर छिटो कामहरू भएर लुगासुगा धोएर अनि खानासाना खाएर हामी माथिर बजारतिर जानुपर्छ भन्नुहुन्थ्यो, अनि म चाहिँ ढिलो उठिदिएँ, म चाहिँ उठेन। अनि उहाँ चाहिँ डेन्जर रिसाउनु भएको छ होइन, अनि उहाँलाई यही रिसाएको बेलामा चाहिँ मैले यसो सोचेँ होइन, रिसाएको बेलामा चाहिँ किन हामीले चाहिँ के गर्ने रे, के गर्ने भने मैले भिडियो स्टार्ट गरेँ क्या। अब साले इरिटेटिङ, अच्छा रिसाएको बेलामा चाहिँ इरिटेटिङ इरिटेटिङ भन्छ के भन्छ, इरिटेटिङ प्लस रोमान्टिक हो जाए होइन, त्यो चाहिँ म गर्नेवाला छु। मलाई चाहिँ डेन्जर रिस उठाउनेवाला छु, हेरौँ कति। उहाँ त फेरि खतरनाकहरूको डेन्जर रिस हुनुहुन्छ होइन, रिस त कुटकुटकै भएर होइन, अब हेरौँ के कस्तो हुन्छ। सो हजुरहरू साथीहरू भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला, र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। भाइ नै बोला गर्ने गा तो गर्ने गा होइन, अनि अरू सब देखा जाएगा, सब बेस्ट गो। अभी मजा आएगा ना भिडियो जाना।
अबे साले
बेकार है भैया, मैं तो टूट गया मैं तो। अब बुढ़ा हजुर चिया पाक्यो।
गजब बेइज्जती है। जारी नै हुनेछ, अरू भिडियो पनि म उहाँलाई खतरनाक गर्ने नै छु। सो आजलाई चाहिँ यति नै भन्छु म बेबी। उहाँको अनुहारमा फ्रस्ट्रेसन देख्न सक्नुहुन्छ हजुरहरूले। नरहनु त नि ल भइगयो, अब गर्दिनँ म। के छ, ठिक छ नि सबै? सब ठिक छ। के भन्न चाहनुहुन्छ हाम्रो जनतालाई? आई लभ यु। यु लभ मी हाम्रो भ्युअर्सलाई के सपोर्ट गर्नु होला। राम्रोसँग भन्नु नि के हो र, सबैजनाले सपोर्ट गरिदिनु होला साथीहरू। अनि मलाई चाहिँ किन किन एकदम रिस उठ्ने, मन दुख्ने, मुटु फुट्ने, एकदम के भयो भनेर म आफैले आफैलाई थाहा पाउँदिनँ। त्यही नै यसको उपाय चाहिँ के छ भनेर पैसा होइन सबसे। तर तपाईँले बिहान बिहान अनि यस्तो यस्तो गर्नुहुन्छ अनि झन् रिस उठ्छ क्या। ल सरी त म गर्दिनँ अब। अब एउटा सोचेर हिँडे हो अनि एउटा गरमला भनेको हुन्छ अनि त्यसपछि अर्को कुरा गर्छ, त्यो के गर्छ के गर्छ एकदम के ल छोड्नु त अब गर्दिनँ। अनि अब चाहिँ सबसे प्रब्लम भनेको त्यो मनी प्रब्लम हो। अब म 2 लाख रुपियाँ जति खोज्नु बुवालाई भनेर, 2 लाख रुपियाँ जति खोज्नु अनि म साउदी कतार, आमार भतार साउदी कतार भन्ने थाहा कि त होइन, टिकट ट्रेन दिएँ अनि म साउदी कतारतिर जान्छु अनि हजुरलाई महिना महिनै पछि म 2,000 रुपियाँ खर्च गरेर लागि पठाउँछु होइन, अनि अरू पैसा म जम्मा गरेर राख्छु। के त आमा आँटो नि भोलि पछि पुत्ता पैसा चाहिँ लिएर हिँडी हाल्यो भने अर्कोसँग गाह्रो हुन्छ नि त। अनि त्यही हो साथीहरू, आजको भिडियो चाहिँ हाम्रो यहीँसम्म थियो। हो हजुरहरूलाई मजा भयो होला, इन्जोय गर्नुभयो होला हाम्रो भिडियो हेरेर, कता कता सेन्टी पनि हुनुभयो होला, किनभने अब त्यस्तै छ नि त जिन्दगीको कहानीहरू। सायद हामीसँग मात्र, हामी दुईजनामा मात्र यस्तो होइन, सबैमा त्यस्तो हुन्छ। सबैको आफआफ्नो पेदा हुन्छ, आफआफ्नो कथा हुन्छ, कता कता कोहीसँग मेल खान जान्छ होइन। त्यो कुराहरू चाहिँ सिरियस चाहिँ नहुनु होला, जिन्दगीलाई लिएर सिरियस हुनु होला भन्न चाहन्छु म। अगाडि बढ्नु होला, सबैले प्रगति गर्नु होला, एकअर्काको सपोर्ट गर्नु होला र हजुरहरूले हामीलाई चाहिँ धेरै सपोर्ट गर्नु होला भन्दै आजको भिडियो चाहिँ साथीहरू म यहीँ टुङ्गाउन चाहन्छु। भेटौँलाई फेरि हामी नेक्स्ट भिडियोमा, योभन्दा अझै दमदार र खतरनाक प्रैंक भिडियो ल्याएर, प्रैंक होइन कन्टेन्ट, योभन्दा खतरनाक भिडियोको साथमा हामी उपस्थित हुने नै छौँ। र त्यतिन्जेलसम्म हामीलाई हेरेर साथ सपोर्ट दिनुहुने हाम्रो सम्पूर्ण ओरियो फ्यामिलीलाई थ्याङ्क यू सो मच भन्दै बाई बाई एभ्रीवन, टेक केयर, हेभ अ स्विट, के हो स्विट, ओरियो चुप्पा साथीहरू, बाई बाई।